यो समाचारको प्रायोजक वार ओभर द अल्टिमेट क्लोदिङ केटाहरूको एक्सक्लुसिभ सोरुम मोटर स्ट्यान्ड कालेबुङ न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सरकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ कन्ट्याक्ट नम्बर 9332 53। दर्शकवृन्द नमस्कार, वर्क च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ र लगभग 3 या 4 महिनाको एउटा छुट्टीपछि भनौँ या त बन्दपछि भनौँ, यो कालिम्पोङ डेलो स्थित यो प्याराग्लाइडिङको यो टपमा है जो यो डाँडामा आजबाट यहाँनिर फेरि औपचारिक रूपले प्याराग्लाइडिङ आरम्भ हुन गइरहेको छ। प्याराग्लाइडिङ यो प्रत्येक वर्षको सेप्टेम्बर महिनादेखिको जुन महिनासम्म यो खोल्ने प्याराग्लाइडिङ चालु हुने गर्दछ भनेदेखिको सोही हिसाबले जिटिएबाट हिजो मात्र कालिम्पोङमा यो प्याराग्लाइडिङ को जति पनि एसोसिएसनहरू छन् उनीहरूलाई फेरि प्याराग्लाइडिङ सुरु गर्ने एउटा अनुमति दिइसकेपछि आजबाट त्यसको औपचारिक आरम्भ भइरहेको छ। र यस आरम्भ गराउनको निम्ति कालिम्पोङ खण्ड 1 पञ्चायत समिति सभाधिपति श्रीमती ममता गुरुङ विशेष रूपले यहाँ उपस्थित रहनुभएको छ। खतलाएर हामी स्वागत गर्न चाहन्छौँ एसोसिएसनको तर्फबाट दिदी। र है अब विशेष गरी हामी हाम्रो कोर्डिनेटरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले हरेक साल यसरी यो प्याराग्लाइडिङ ओपन हुँदाखेरि हामी लालकोठी 3 खेप 4 खेप अब जानु पर्थ्यो है, एप्लिकेसन बुझाउनु पर्थ्यो हाम्रो, अब त्यसमा खर्च अब अभियसली खर्च हुन्छै हुन्थ्यो है, एकखेप दार्जिलिङ जाँदा नभनेको पनि हाम्रो 7-8 हजार खर्च हुन्थ्यो। तर यो पालि हाम्रो त्यस्तो केही जानु परेन है, किनभने उहाँले एउटा गुगल मिट है एउटा गरेर उहाँले आज डल्लै जिटिए क्षेत्र जति पनि यो एडभेन्चर स्पोर्ट्समा है संलग्न जति पनि अब व्यवसाय गर्ने माथि सन्दकपुरदेखि लिएर है तल हामी यहाँ गोरुबथान उता जलढका बिन्दुसम्म सबैलाई उहाँले एउटै टेबलबाट है एउटा टाइमिङमा बिना खर्चमा उहाँले एउटा गुगल मिट गराएर जुन यो प्रकारको एउटा मिटिङहरू डाक्नुभयो है त्यसको लागि चाहिँ हामी उहाँलाई एकदमै धन्यवाद दिन्छौँ, उहाँलाई एप्रिसिएट गर्छौँ है, उहाँको एउटा कोसिस है उहाँले जुन गर्नुभयो। र हामी विशेष गरी हामीले धन्यवाद दिनु चाहिँ अब हाम्रो जिटिए चिफ अनि थापालाई पनि बिर्सिनु हुँदैन, किनभने उहाँले नै एउटा स्ट्रिक्ट इन्स्ट्रक्सन दिएर नेपाली दिने एउटा गाइडलाइन्स बनाएर हामीलाई दिनुभएको छ है। हुन त हामीले सधैँ पनि गाइडलाइन्सलाई हामीले गाइडलाइन्स अनुसारै हामी काम गर्दै आएको हो, योपालि अझै एउटा स्ट्रिक्ट है उहाँले एउटा उहाँलाई एउटा जिम्मा दिएर चिफले है उहाँलाई जिम्मा दिएर उहाँले त्यो गाइडलाइन्स बनाएर हामीलाई दिनुभएको छ, त्यो गाइडलाइन्स मुताबिक हामीले कामहरू गर्नेछौँ। र विशेष गरी हाम्रो अब यहाँ हाम्रो समितिका चेयरम्यान हाम्रो ममता गुरुङज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले पनि हामीलाई यस क्षेत्रमा अब धेरै टुरिस्टहरू आउने गर्छ है, र टुरिस्टहरूलाई यहाँनिर अलिकति अब टोइलेटहरू जानुलाई धेरै असुविधा थियो यहाँ थिएन, र उहाँले त्यो पनि हामीलाई प्रोभाइड गरिदिनु भएको छ, उहाँलाई त्यसको लागि सबैले तालिमा दिनुहोस् है, उहाँले एउटा उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र साथसाथै तपाईँहरूले देख्नु होला मिडियाकोहरूले है अब तपाईँहरूले आउनु पलाउँदाखेरि अलिकति बाटो है कति अप्ठ्यारो छ, हामी अब यही बस्ती मान्छेलाई हिँड्नु अलिक अप्ठ्यारो थियो, र त्यसको पनि हामीले एउटा प्रपोजल बनाएर उहाँलाई हामी दिइसकेको छौँ है, हामीलाई आशा छ आउनेवाला दिनमा उहाँले है यो चिजलाई उहाँले गरिदिनु हुन्छ भन्ने हामीले आशा साँचेको छौँ, ताकि आउँदो भविष्यमा राम्रोसँगले टुरिज्म अब यो प्याराग्लाइडिङ क्षेत्र मात्रै नभएर अरू पनि राम्रोसँगले कुनै दुर्घटना अप्रिय घटनाहरू नभएर एकदम सच्याएर राम्रोसँगले गर्नुको लागि चाहिँ हामी यहीँबाट सुरुवात गर्छौँ। थ्याङ्क यू। र नमस्ते सबैजनालाई है। सो ज जसले यो च्यानलको माध्यमबाट आज डेलोमा हामी यो जमघाटलाई देखिरहनु भएको छ होला है, उहाँहरू सबैलाई हाम्रो डिपार्टमेन्ट अफ टुरिज्मको तर्फबाट राम्रो निवेदन। र आज 15 सेप्टेम्बर र जुन चाहिँ यो एडभेन्चर टुरिज्म हाम्रो जिटिए क्षेत्रमा यो मनसुनको द्वारा हाम्रो बन्द हुनेछ है, बन्द सधैँ नै हुनेछ यो मनसुनमा, किन यो ब्रिडिङ सिजन पनि हो, सन्दकपुरदेखि लिएर जति पनि यो नेसनल पार्कहरू फरेस्टले पनि बन्द गर्छ र हाम्रो जुन चाहिँ एडभेन्चर एक्टिभिटी छ यो पनि बन्द नै रहनेछ। र आज जिटिए टुरिज्मबाट जुन चाहिँ एडभेन्चर एक्टिभिटी छ यो चाहिँ अफिसियली चाहिँ भोलिदेखि हो, आज चाहिँ हाम्रो जस्तो यो उद्घाटन मात्रै हो र अफिसियली भोलि यो नोटिफिकेसन पनि जारी हुनेछ। र
यो प्याराग्लाइडिङ दार्जिलिङ खरसाङ र कालिम्पोङ है मा मात्रै नभएर अरू ठाउँ जस्तो यल्बुङको एडभेन्चरहरू पनि यसपालि हामीले जिटिएको अन्डरमा ल्याएर उहाँसँग पनि हामी मिलेर काम गर्दैछौँ। र जुन चाहिँ यो एडभेन्चरको जुन चाहिँ यो अफिसियली ओपनिङ चाहिँ भोलिदेखि हो, भोलिदेखि चाहिँ उहाँले कमर्सियल फ्लाइट चलाउन सक्नुहुन्छ। र आज तपाईँले देख्नुभयो हामी यहाँ आएर हाम्रो युथहरूले यहाँको जति पनि मैला प्लास्टिक्सहरू उहाँहरूले टिप्यो, एकदमै राम्रो सङ्केत हो। र हाम्रो म्यामले पनि यहाँनिर जुन चाहिँ यो केज डस यो ड्राई वेस्ट हाल्ने केजहरू यहाँ प्रोभाइड गरिदिनु भएको छ र धेरै कामहरू यहाँ समितिको तर्फबाट पनि हुने रहेछ। त्यसको लागि हामी डिपार्टमेन्टबाट पनि म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र आज विशेष हाम्रो चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यू र हाम्रो एक्जिक्युटिभ सभासद श्री नर्देन शेर्पाज्यू है टुरिज्म र हाम्रो इडी टुरिज्म अरिजित सरको तत्वावधानमा नै म यहाँ आएर यो सबै कार्यहरू गरिरहेछु। र हिजो मात्रै म लाभा गएर लाभामा पनि अब एउटा रक क्लाइम्बिङ एउटा जुन चाहिँ जिटिएको तत्वावधानमा हामीले चार दिनको ट्रेनिङ दिएर त्यहाँ एउटा रक क्लाइम्बिङ साइट पनि खोलेको छौँ र यसको नाम चाहिँ नेउरा एडभेन्चर क्याम्प हो। र यसमा जति पनि इक्विपमेन्टहरू लागेको छ है टुरिज्म डिपार्टमेन्टबाट नै उहाँहरूलाई प्रदान गरेको र उहाँहरूलाई नगद राशि पनि जिटिएबाट दिएको छ। त्यसमा चाहिँ युथहरू हामीले 32 जनालाई ट्रेन गरेको थियौँ है र लगा अब यो हालै अब यो रिसेन्टली अब उहाँहरूले यो जुन चाहिँ एक्टिभिटी छ त्यो लाभामा पनि सुरु गर्नेछौँ। र जुन चाहिँ तपाईँहरूले अब यो न्युजको माध्यमबाट जसले पनि हेर्नुभएको छ तपाईँहरू एज अ लोकल पनि यल्बुङ लाभा है जुन चाहिँ प्याराग्लाइडिङ योहरूलाई सबैले यो यसलाई तपाईँले आफ्नो फेसबुकको माध्यमबाट सेयर गरेर टुरिस्टहरूलाई चाहिँ यही जानकारी दिनुहोस् कि आजदेखि चाहिँ अब भोलिदेखि चाहिँ अफिसियली यो जति पनि एडभेन्चर एक्टिभिटिज चाहिँ टुरिज्म डिपार्टमेन्ट जिटिएबाट चाहिँ यो चाहिँ खुलिँदैछ भनेर। थ्याङ्क यू। एडभेन्चर एक्टिभिटिजमा के के आउँछ सर? यो एडभेन्चर एक्टिभिटिजमा जस्तो तपाईँले अब हाम्रो चाहिँ अहिले एडभेन्चर एक्टिभिटिज भनेको चाहिँ इज वान अफ द फास्टेस्ट ग्रोइङ इन्डस्ट्री अहिले तपाईँले वर्ल्डमा हेर्नुभयो भने है। अब जस्तो दार्जिलिङ कालिम्पोङ हेऱ्यो भने चाहिँ हामी चाहिँ वान अफ द रिचेस्ट भनौँ यो एडभेन्चर एक्टिभिटिजमा, किनभने सी लेभलदेखिको तपाईँको अप टु अल्पाइन है सन्दकपुरसम्मको हाम्रोमा यो नेचरले भरेको सबै हाम्रोमा गुणस्तरहरू छ। र यसमा तपाईँको ट्रेकिङ हाइकिङ जस्तो अहिले हालैमा चाहिँ हाम्रो टुरिज्म डिपार्टमेन्ट जिटिएले चाहिँ हाइकिङलाई चाहिँ एकदमै प्रथम यो प्रायोरिटी दिएको छ, किनभने कालिम्पोङमा हालैमा हामीले जस्तो क्युकम्बर हाइक लेप्चा ट्रेल जुन चाहिँ भन्छ है र यो अर्को हामीले यो चारानी डाँडाको एउटा हामीले त्यो मिस्ट्री ट्रेल भन्ने पनि हामीले ओपनिङ गरिसकेछौँ। र यस्तो ट्रेलहरू इन फ्युचर धेरै आउँदैछ र दार्जिलिङ कालिम्पोङ खरसाङ गरेर अहिलेसम्म हामीले यही सालमा मात्रै 12 हामीले अफिसियली खोलिसकेछौँ र हामीले एक्टिभिटिज 12 हाइकिङ ट्रेल। हाइकिङमा चाहिँ तपाईँको खालि डे एक्टिभिटिज हुन्छ र ट्रेकिङमा चाहिँ तपाईँको लङ हुन्छ। जस्तो सन्दकपुरहरू 5-6 दिनको हुन्छ तपाईँको यो चाहिँ ट्रेकिङमा हुन्छ है क्याम्पिङ हुन्छ त्यसमा, तर डे हाइक चाहिँ तपाईँको जो चाहिँ अब जस्तो कालिम्पोङमा होटेलमा 1-2 दिन बस्ने क्लाइन्टहरूलाई त्यहाँनिर एक्टिभिटिज गराउने स्पेसियली होमस्टेमा जति पनि हाम्रो गेस्टहरू हुन्छ उहाँहरूको लागि एक्टिभिटिज डे एक्टिभिटिजको लागि हामीले यो गरेको। र यस्तो ट्रेलहरू निकै नै अब कालिम्पोङ दार्जिलिङमा र हामी हाम्रो यो जुन चाहिँ मेलो फेस्ट भन्ने एउटा दार्जिलिङमा यसपालि डिसेम्बरमा 5 दिनको एउटा टुरिज्म प्रोग्राम हुँदैछ हाम्रो टुरिज्म डिपार्टमेन्ट र दार्जिलिङ पुलिस मिलेर। र यसमा हामीले यही निर्णय लिएको छौँ कि दार्जिलिङलाई चाहिँ हामीले चाहिँ द हाइकिङ क्यापिटल अफ इन्डिया भनेर घोषणा गर्ने है। र 21 सेप्टेम्बर चाहिँ इज नोन एज द रेड पेन्डा डे, रेड पेन्डा इन्टरनेसनल रेड पेन्डा डे। र त्यसमा हामीले एउटा रेड पेन्डा हाइक भन्ने पनि हामीले पुलिस र जिटिएको तत्वावधानमा एउटा खोल्दैछौँ। न्युजको माध्यमबाट हामी यो दार्जिलिङ कालिम्पोङमा जति पनि टुरिज्म स्टेक होल्डर्सहरू छ उहाँहरूलाई यो पनि सूचित गर्न चाहन्छु कि 27 सेप्टेम्बर इज नोन एज द वर्ल्ड टुरिज्म डे। र म जति पनि हाम्रो होमस्टे होटेल डाइरेक्टली इन्डाइरेक्टली जो पनि टुरिज्मसँग इन्भल्भ छ है तपाईँहरू काइन्डली यो दिनलाई चाहिँ तपाईँले राम्रोसँगले मनाइदिनुहोस्। डिपार्टमेन्टमा मात्रै तपाईँले भरोसा नगरेर डिपार्टमेन्टले त आफ्नो मनाइहाल्छ तर जति पनि गाउँठाउँमा जति पनि होमस्टेहरूसँग गाइड एसोसिएसनदेखिको लिएर होटेल सोटेल सबैले यो चाहिँ दिन चाहिँ हामीले एउटा दसैँको रूपमा मनाउनुपर्छ, किनभने यसपालिको जुन चाहिँ टुरिज्म वर्ल्ड टुरिज्मको थिम छ पिस एन्ड लभ है पिस फर टुरिज्म। र यही थिमलाई फलोअप गरेर तपाईँले यो दिनलाई चाहिँ भव्य रूपमा मनाइदिने भन्ने म यहाँ डिपार्टमेन्टको तर्फबाट तपाईँलाई रिक्वेस्ट गर्दैछु। सर अन्त्यमा यो रिभर वाटर राफ्टिङको हजुर यो रिभर राफ्टिङको पनि तपाईँको भोलिदेखि चाहिँ यो अफिसियली नै खुलिनेछ है। र जुन चाहिँ रिभर राफ्टिङको त एकदमै डिस्टर्ब भएको थियो किनभने अक्टोबर 4 जुन प्रकारले एउटा फ्लड आएको थियो त्यसले गर्दाखेरि एकदमै
त्यहाँनिर सबैजनालाई है तस नस भएको थियो र यसपालिदेखि चाहिँ 16 चाहिँ हामीले एकदमै अफिसियली नै यो भोलिदेखि चाहिँ खोलिँदैछ टिस्टा राफ्टिङ।